प्राकृतिक विधिबाट निको बनाई पठाउनु भएको प्राकृतिक चिकित्सालय रजहरका निर्देशक तथा उपचारमा प्रत्यक्ष खटिनु भएका डाक्टर विनोद पौडेलले संक्रमितका लागि गर्नुभएको उपचारको व्यवहारिक विधि नै आज हामी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियो जसरी पनि हेर्नुहोला। जसले समुदायमा संक्रमण फैलन धेरै कम हुन्छ भने यसले मृत्यु दर पनि घटाउनेछ। अब लागौं डाक्टर पौडेलले प्र्याक्टिकल नै गरेर देखाउनु भएको भिडियो हेर्नतर्फ। हामीले यो सामुदायिक प्राकृतिक चिकित्सालयमा बिरामीलाई प्राकृतिक चिकित्साका केही टेक्निकहरू हामीले गराएका छौँ। त्यही टेक्निकको कुराहरू प्राकृतिक चिकित्सा योगको टेक्निकहरू छ। हामीले बिहामा योग गराउँछौँ। योग गर्नु अगाडि उहाँहरू उठ्ने बित्तिकै पहिला नुन पानीले कुल्ला गर्नुहुन्छ। यसमा नुन राखेर एक गिलास पानीले कुल्ला गर्नुहुन्छ, नाक पनि सफा गर्नुहुन्छ। त्यसपछि जलनेति गर्नुहुन्छ अनि बाफ लिएर उहाँहरू योगको लागि आउनुहुन्छ। यो चाहिँ बाफ स्टिम इनहालेसन गर्ने भाँडो हो, बाफ लिने भाँडो हो। यदि हजुरहरूसँग यो भाँडो छैन भने पनि समस्या छैन। यसमा तुलसी र हामीले निम राखेको छौँ। तुलसी र निम राखेर यो बाफ लिने हो। यसमा तुलसी जर्मिसाइरल इफेक्ट हुन्छ, एन्टिभाइरल इफेक्ट पनि हुन्छ केही। त्यही भएर तुलसी र निम राख्छौँ। यसबाट निक्लेको बाफ हामीले सुँग्ने हो। एउटा टेक्निक बताउँदैछौँ। यो चाहिँ दिनमा एकपटक हामी बिरामीलाई दिनमा एकपटक गर्न लगाउँछौँ। यसको लागि हामी पानीको तयारी गर्छौँ। लगभग एक लिटरमा एक चम्चा नुन चाहिँ राख्छौँ। त्यो हिसाबले अब हामीले 250 ml जति हामी पानी लिएको छौँ। त्यो कारणले गर्दा हामी यति सल्ट चाहिँ यसमा राख्छौँ, एड गर्छौँ। र 100 degrees Fahrenheit भनेको शरीरले ज्वरो आउँदाखेरि पनि धान्न सक्ने लेभलको तापक्रम हामीले यसलाई लिन सक्ने हुन्छ। जसले त्यो तापक्रम बढाउँदाखेरि यसको नुनको इफेक्ट सँगसँगै तापक्रमले पनि त्यो भित्र सहयोग गर्ने सहयोग चाहिँ यसले गर्छ। र यसलाई टेस्ट गर्ने बेलामा थर्मोमिटर राखेर टेस्ट गर्दा पनि हुन्छ। नभएदेखि टेस्ट गर्ने तरिका चाहिँ यसरी साइड उसमा हातमा यता अलिक सेन्स कम हुनसक्छ। त्यो कारणले गर्दा यसले थाहा पाउने कति छ त टेम्परेचर, त्यसको टेम्परेचरको आधारमा हामीले यो पानीलाई चाहिँ म्यानेज गर्छौँ। रेडी छ। अब यसको लागि हामीले यो नेजल क्याभिटीदेखि लिएर नाकको भित्री भागसम्म यसले साइनसहरूलाई सफा गर्न पनि मद्दत गर्छ। फ्यारेङसम्मलाई, नाकको भित्री भागसम्मलाई पनि यसले सफा गर्छ। यो यसको लागि पहिला अलिकति खुट्टालाई फैलाउने र थोरै अगाडि झुक्नुपर्छ। अनि अब अर्को कुरा, यसलाई टेस्ट गर्ने बेलामा कुन नाकबाट गर्ने त भन्दाखेरि गरेर श्वास फाल्दाखेरि कुन चाहिँ नाक अलिक धेरै बाट हावा बढी निक्लिन्छ, एउटा नाकबाट कम एउटा धेरै हुन्छ। धेरै निक्लेको श्वास निक्लेकोबाट हामीले पहिला ट्राई गर्छौँ। मेरो हेर्दाखेरि पनि राइटबाट अहिले राइट नोस्ट्रिल चाहिँ काम गरिरहेछ, बढी चलिरहेछ। त्यो कारणले मैले राइटतिरबाट गर्न जाँदैछु। अब यसलाई पहिला फिक्स गर्ने राम्रोसँग नाकमा राम्ररी यसलाई यो यसले भित्र प्रेसर पर्दैन, चोट पनि लाग्दैन। त्यो कारणले गर्दा यसलाई पहिला फिक्स गर्ने राम्रोसँग, त्यस पछाडि बिस्तारै मैले देब्रेपट्टि टाउकोलाई झुकाइदिन्छु र यो यसलाई थोरै साइड माथि उठाउने बित्तिकै पानीको फ्लो मेरो भित्र जान्छ अनि अर्कोतिरबाट यो सहजताका साथ निक्लिन्छ। यो पानीको फ्लो जाने बेलामा मुखलाई चाहिँ खुल्ला राख्नुपर्छ। श्वास चाहिँ मुखबाट लिनुपर्छ। लगभग आधी हामीले एक साइडबाट गर्छौँ र फेरि हामी अर्को साइडबाट हामी यो फेरि अर्कोतिर यही प्रोसिजर हामी अप्नाउँछौँ अर्को नाकबाट। यो त भयो जलनीति। हामीले लगभग 250 ml जति 200 ml 100 ml हामीले दुईतिरबाट यो नुन पानीले हामीले गर्छौँ। यो गरिसकेपछि केही अब यो फ्लुइडहरू ट्र्याप भएर भित्र बस्ने सम्भावना हुन्छ। यसलाई चाहिँ राम्रोसँग बाहिर निकाल्नु एकदमै महत्त्वपूर्ण हो। अब गरिसकेपछि यो महत्त्वपूर्ण उसमा पर्छ। यसको लागि जस्तै कपालमाथि जस्तै एउटा टेक्निक हुन्छ, थोरै अलिकति टाउकोलाई अगाडि झुकाएर जोडसँग श्वासलाई बाहिर निकाल्ने। यो रुमाल मैले राखिरहेको छु किनकि मेरो नाकबाट निस्केको कुरा फोहोरहरू पनि निक्लिनु सक्छ, त्यो बाहिर नजाओस्। जस्तो मेरो नाकबाट निक्लिरहेछ भित्र जमेको पानीहरू फोहोरहरू, अहिले निक्लिरहेछ। यो
रिकभरी गर्नुपर्छ। अझ थोरै अझ प्रेसरको लागि भित्र केही अनइजी फिल भयो भने दायाँ बायाँ यसरी पनि गरेर त्यो तरिकाले यसलाई सफा गर्नुपर्छ। कहिलेकाहीँ अझ त्यो गर्दाखेरि पनि असजिलो रहिरह्यो, यो पानीको मात्रा छ जस्तो अथवा अनिजी रहिरह्यो भने एकछिन मकर आसनमा थोरै घोप्टी परेर हातलाई यसरी राखेर टाउकोलाई राखेर सुत्ने एउटा प्रोसिजर पनि हुन्छ 5-7 मिनट। त्यो गरेपछि त्यो समयमा चाहिँ पानीको मात्रा जान्छ र सहज हुन्छ। यो कहिलेकाहीँ त्यो वाटर ट्र्याप भइदियो भने फ्लुइड अथवा पानीको मात्रा त्यहाँ रह्यो भने थोरै अनिजी रहने, टाउको दुखे जस्तो हुने, त्यो कारणले त्यसलाई निकाल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा प्रक्रियाको कुरा हो। सावधानी गर्नुपर्ने कुरा चाहिँ त्यसमा आउँछ। के गर्यौँ भने नुन पानीले यो जलनेतिको प्रक्रियाहरू गर्यौँ भने कमसेकम भाइरसलाई मात्रै किल, ब्याक्टेरियालाई मात्रै किल गरिदियो भने एउटा मात्रै दुश्मन रह्यो, त्यो कारणले गर्दा खराब अवस्थामा जाने, मृत्यु दर घट्ने ऊ रह्यो। अहिले रिसेन्टको रिसर्चहरू स्टडी अनुसार नर्थ कोरोलिन युनिभर्सिटी युएसएको रिसर्चमा रेगुलर ल्याब टेस्टहरू गर्दा के भेटियो भने सबैभन्दा बढी ग्रो हुने भनेको नाक नै हो, नाकभित्रको भाग हो, नेजल क्याभिटीमा नै कोरोना भाइरस फर्स्टमा र छिटो सङ्क्रमण फैलिन्छ। नुन पानीले कमसेकम डिस्टर्ब गर्छ त्यसलाई, होइन, त्यो बढ्ने क्रमलाई डिस्टर्ब गर्छ नुन पानीले, किल गर्न नसके पनि। किल गर्ने कुरा पनि आइरहेछ, रिसर्चको कुराहरू छ, तर अहिले मैले किल गर्छ भनेर भन्नु मिलेन, तर यसले चाहिँ त्यसलाई डिस्टर्ब गर्छ। डिस्टर्ब गरिदिएपछि त्यो भाइरस धेरै सङ्ख्यामा बढेर शरीरलाई खराब असर गर्न चाहिँ पाएन, खराब अवस्थामा पुग्न पाएन, सहज तरिकाले अथवा एसिम्टोमेटिक कन्डिसनमै लक्षणहरू नदेखिकन बिरामी ठिक हुन सक्यो, अथवा माइल्ड सिम्टम्सहरू छ, ज्वरो छ, सामान्य रुगाखोकी छ भने त्यसलाई नै पनि ब्रेक लगाइदिने भयो र छिटो सङ्क्रमण मुक्त हुने कुरा हुने भयो। हजुरहरूले पाउनु भएन यसको चाहिँ तपाईँहरूसँग सम्भावना भएन भने कसै कसैले करुवाले पनि प्र्याक्टिस गरेको भेटिन्छ, तर चोट लाग्नु भएन, करुवाको त्यो गीतले चाहिँ नाकमा चोट लाग्न सक्छ, त्यो करुवा चाहिँ सेफ होइन। बरु यो नेजल क्याभिटीलाई मात्रै धेरै प्रेसर गरेर भित्रसम्म यसले सफा गरे नगरे पनि नेजल क्याभिटीलाई चाहिँ सफा गर्छ। नुन पानी नै नाकमा राखेर थोरै भित्रसम्म तानेर नाकको एरियालाई सफा गर्न सकिन्छ, त्यो तरिकाले गर्न सकिन्छ। नभएदेखि अब यो नै सम्भव नभए पनि त्यसले चाहिँ राम्रै प्रभाव चाहिँ पार्छ, सहयोग चाहिँ गर्छ। पानीमा 1 चम्चा नुन राख्ने हो, मैले 1 गिलासमा यो चाहिँ पानी राख्दैछु, र यो जलनेति एकपटक मात्रै हो, जलनेति चाहिँ एकपटक दिनमा एकपटक मात्रै हो जलनेति गर्ने, बिहानको समयमै बेस्ट हो जलनेतिको लागि भने कुल्ला चाहिँ हामीले 3 पटक गर्न सक्छौँ दिनमा। र अर्को कुरा, नुन यदि धेरैचोटि गर्छौँ भने नुनलाई धेरै चाहिँ नराख्ने, नुन कम राखेर प्रयोग गर्ने, र प्रत्येक पटक घर बाहिर जाँदा हामीले नुन पानीले कुल्ला गर्ने र आएपछि पनि घरबाट फर्केपछि पनि हात धुने, मास्क लगाउने सँगसँगै यो कुल्ला हामीले गऱ्यौँ भने यो सङ्क्रमण फैलिने सम्भावना पनि कम हुन्छ। जस्तो वास हुने कुरालाई अहिले रिसर्च अनुसार पनि के भन्छ भने जोसँग लक्षण छ, लक्षण भएको मान्छेको मुखबाट भाइरसको सङ्ख्या चाहिँ बढी निक्लिन्छ, त्यो कारणले फैलाउने सम्भावना बढी छ, तर लक्षण नभएको बाट फैलिने सम्भावना कम छ। यदि लक्षण नै छ भने पनि हामीले कुल्ला गरेर हामी घरबाट निक्ल्यौँ भने त हाम्रो मुखबाट निक्लिने भाइरसको मात्रा पनि त घट्ने भयो, भनेपछि समुदायमा फैलिने सम्भावना नि कम भयो। त्यो कारणले गर्दा सबैले होइन घर बाहिर निक्लिनु अगाडि नुन पानीले कुल्ला गर्ने कुराहरूलाई अप्नाउन सक्यौँ भने अहिले समुदाय स्तरमा गइसकेको अवस्थामा यी कुराहरू चाहिँ झन् बढी अहिलेको आवश्यकता हो, किनभने अहिलेको अवस्थामा उपचारभन्दा पनि प्रिभेन्सन, हामीले उपचार दिन सक्ने खालको अवस्था नै छैन कति कन्डिसनमा, हामीसँग साधन स्रोतहरू कम छ, यो समय भनेको बच्ने हो, हामीसँग भएको साधन स्रोत प्रयोग गरेर बच्ने काम चाहिँ हामीले गर्नु पर्यो। कुल्लाको लागि पनि त्यही हो, 100-104 डिग्री फरेन हाइटसम्म जुन शरीरले धान्न सक्ने लेभलको पानी हो, यसमा हामीले नुन राखेर यसलाई चलायौँ, होइन, यसलाई राम्रोसँग घोल्यौँ, त्यस पछाडि मुखमा पानी राख्ने, यसको प्रयत्न के हो भने सकेसम्म थ्रोट लेभलसम्म घाँटीको जतिसम्म हामीले होल्ड गर्न सक्छौँ त्यहाँसम्म हामीले गर्ने, पहिला श्वास लिने अनि यसलाई चाहिँ गार्गल गर्ने कुल्लाको रूपमा, त्यसलाई पानीलाई चाहिँ तलमाथि चलाउने काम चाहिँ यो टेक्निक हो, यो चाहिँ गार्गल नै हो, ठुलो कुरा होइन। जनरली हजुरहरूले पनि हेर्नुभएको छ होला, सामान्य सोर थ्रोट हुँदा, घाँटी बस्दा, असजिलो हुँदा नि नुन पानी लिने बित्तिकै सहज हुन्छ। यो नुन पानीले अरू अघि मैले भने जस्तै भाइरसलाई पनि ग्रो हुनलाई बचाउँछ भने
अरू ब्याक्टेरियाहरू छ भने त्यसलाई किल गर्छ र वास गरिदिन्छ, सफा गरिदिन्छ ओरल क्याभिटीलाई, त मुखभित्रको भागलाई, जसले गर्दा मुखबाट निस्किने भाइरसको सङ्ख्या कम हुन्छ र समुदायमा फैलिन पनि कम गर्छ र मृत्युदर घटाउन पनि यसले पनि सपोर्ट गर्छ। अहिले जर्मिसाइडल इफेक्ट भएको अथवा जम्सहरू किटाणुहरूलाई मार्न सक्ने खालको जडीबुटीहरू, निम तुलसी जस्ता जडीबुटीहरू हामीले यसमा राखेर यसबाट आउने बाफलाई सुँग्ने होइन, नाकबाट भित्र सुँग्ने हो र सुँग्दाखेरि नाकबाट तान्ने र तान्ने मुखबाट फाल्ने। कमसेकम 2 मिनटदेखि 5 मिनटको हामीले समय गर्छौँ र यदि नाजल कन्जेसन छ, रुगाहरू छ भने यसलाई एकपटक चाहिँ दिनमा एकपटक पुरै अनुहार ढाकेर कपडाले ढाकेर लिन सक्छौँ। कसै कसैको अक्सिजनको लेभल कम हुने, मुटुको समस्या भएकोहरूले चाहिँ यो लिँदाखेरि अलिक सावधानी अप्नाउनुपर्छ, नत्र यो सिम्पल हो, एकदम सहज हो, सबैले सहजताका साथ लिन सक्ने हुन्छ। यो लिँदाखेरि एउटा त जर्मिसाइडल इफेक्ट भएको हर्ब्सहरूको काम हुन्छ यसमा सपोर्ट गर्ने, त्यसले अब अहिले नै पनि निम तुलसीको हामीले यसबाट सपोर्ट अथवा फाइदा लिन सक्छौँ भने, यसको अर्को फाइदा भनेको हिट हो अथवा ताप, तापक्रम जुन यसको तातो जुन जान्छ त्यसले एक्सेस म्युकसहरू अथवा धेरै सिँगानको मात्रा, चिप्लो पदार्थहरू धेरै छ भने यसले रिमुभ गरिदिन मद्दत गर्छ, जसले गर्दा त्यसलाई सुइटेबल कन्डिसन, भाइरस ग्रो गर्ने सुइटेबल कन्डिसन चाहिँ यसले दिँदैन। त्यो सँगै टेम्परेचरको कुरा के छ भने, जति पनि मानव शरीरमा असर गर्ने माइक्रो अर्गानिजम्स अथवा भाइरस ब्याक्टेरियाहरू हुन्, तिनीहरू मानिसको टेम्परेचरमा, मानिसको टेम्परेचर वरिपरि इन्जोय गर्ने खालको अथवा त्यसमा ग्रो गर्ने खालको, फैलिने खालको भाइरसहरू ब्याक्टेरियाहरू नै बढी छन्। तर हामीले यो लिँदाखेरि थोरै टेम्परेचरको लेभल यो ठाउँमा बढ्छ, जसले गर्दा त्यसलाई डिस्टर्ब गर्ने अथवा अन्य भाइरसहरू ब्याक्टेरियाहरूलाई चाहिँ यसले मार्न मद्दत गर्छ, त्यसलाई चाहिँ बढ्न दिँदैन र बिरामीलाई खराब अवस्थामा पुग्न नदिने टेक्निक चाहिँ यो नभए चाहिँ डेप्ची तता नै भयो। यदि यो हजुरहरूसँग भएन, सम्भावना भएन भने यसलाई सामान्य तरिकाले डेक्सीमा पानी तताएर अनि यसलाई बाफलाई हामीले लिन सक्छौँ, सुँग्न सक्छौँ। अब यसलाई बाफ लिँदाखेरि जहिले पनि कपडा ओढेर लिने खालको प्रचलन छ, त्यो दिनमा एकपटक, कहिलेकाहीँ त्यो कन्जेसनहरू हुँदा अथवा पिनासको समस्या हुँदा दिनमा एकपटक लिँदासम्म त्यसरी हो। तर हामीले अहिले हाम्रो लक्ष्य भनेको के हो भने, नाकभित्र चाहिँ हामीले बाफ पुर्याउने, नाकभित्र अथवा श्वास प्रश्वासको माथिल्लो श्वास नलीमा हामीले तापक्रम बढाउने र यो बाफको प्रभाव पार्ने कारणले गर्दा यो छोपेर लिने चाहिँ होइन। धेरैचोटि छोपेर लिँदा अनुहारमा खराब असर पनि पुग्न सक्छ धेरै हिट हुँदाखेरि, त्यो कारणले गर्दा यसलाई चाहिँ सुँग्ने हो, नाकबाट भित्र तान्ने हो, यसलाई अनुहार ढाकेर लिने होइन। 2 मिनटदेखि 5 मिनटसम्म दिनको 3 पटक चाहिँ हामीले यसलाई बाफ लिन सक्छौँ। यी सबै कुरा घरायसी सामान र सामग्रीबाट गर्न सकिन्छ र यही विधिसहित अन्य खानपानका कुराले 321 जना कोरोना संक्रमित निको भइसक्नु भएको छ। त्यसैले तपाईँलाई कोरोना लागेको होस् या नहोस्, दैनिक यति कार्य गर्न हामी पनि विनम्र अनुरोध गर्दछौँ, किनभने यहाँ प्रयोग भएका सबै सामग्री तपाईँ हाम्रो भान्सामा पाइने सामग्री छ र भोलि COVID-19 संक्रमित भएर तपाईँ आइसोलेसन जानुभयो भने पनि तपाईँले उपचार पद्धतिमा प्रयोग गर्ने विधि यिनै हुन्। त्यसैले संक्रमित भएर आइसोलेसन जानुभन्दा अगाडि नै यी विधि प्रयोग गर्नुभयो भने तपाईँ कोरोनाबाट बच्ने ठुलो सम्भावना रहन्छ। यदि कुनै युट्युबमा सानो भिडियोको फुटेज मात्र हेरेर तपाईँले त्यसलाई अवलम्बन गर्न खोज्नुभयो भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ। त्यसैले पूर्ण रूपमा यो भिडियो हेर्नुहोस्। यदि तपाईँलाई कुनै शङ्का लाग्यो भने कमेन्ट गर्नुहोस् र हामी त्यसको प्रत्युत्तर दिन पनि डाक्टर विनोद पौडेललाई जोड्नेछौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्राकृतिक चिकित्सालय रजहरलाई, संक्रमितको उपचारमा खटिनुभएका डाक्टर विनोद पौडेल र व्यवस्थापक हरि सापकोटालाई। भिडियो रिपोर्ट, डोलराज राणाभाट। अभी कलेक्टर